भनेपछि तपाईलाई पत्रकारहरुले फसाए हैन त्यो दिन नम्बर जस गरे तर त्यही मजा लाग्छ टिकटक पनि भन्नु भयो है तपाई बनाए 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 हेर्नु भयो हेरे आथे कस्तो लाग्यो राम्रो लाग्यो के भने त म सम्पूर्ण कथा भन्छु यस्तो नेपाली संविधान नगरे सत्य बोल्नु नगरे सत्य बोल्नु सधैँ तपाईँ हामी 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 मात्र भन्नुहुन्छ तर सधैँ म तपाईँलाई एक्लै मात्र देख्छु को हामी भने चाहिँ को फोन गरेर स्टुडियोमा आउनु मेरो बिहे छ जन्ती लिएर आउनु भनेको थियो र तपाईँले अनि मैले हामी भने हाम्रो समूह सबै लिएर आउनुपर्ने दिउँसै रात पार्ने कुरा गर्नुहुन्छ दिउँसो मैले त नि एक हातले तपाईँको स्टुडियो छेक्दा छेकिने हो र रात पार्छु तपाईँ छेक्न खोज्नु भएको छ नेपालको वर्तमान नेतृत्वलाई तपाईँले गाली गर्नुहुन्छ कुन नेतृत्व कुन छैन यी डाकारलाई नेता भन्ने मुलुक लुट्ने जनता चुस्ने कसरी नेता हुन्छन् जनताले त मानेका छन् कुन जनताले मानेको नेपाल जनताले अब यो झोले पत्रकार बनेर कसरी नगर्छु मसँग हावादारी कुरा गर्नुहुन्छ कि अहिले चाहिँ नि युवा सङ्घको अथवा अखिलको चाहिँ नि म अध्यक्ष थिएँ भने नि गाना कसरी फुट्ने गरिहाल्थे ट्रोल बनिसके पछाडि चाहिँ के छ रेस्पोन्स कस्तो छ मान्छेहरू तपाईँलाई उडाउँछन् कि तपाईँलाई उडाउनु त के म चङ्गा हो र उडाउनु मिश्रित प्रतिक्रिया चाहिँ आछ तपाईँ कस्तो छ त्यो सुनाउनु त कोही कोही के भन्छ नि त सेटिङमै हो कि क्या भन्छन् कि ए अँ गिरफ्तार गरे पनि सेटिङमै हो कि त्यहाँ पुग्नु त्यहाँ तपाईँलाई चिनिया चाहिँ पत्रकार पनि ठ्याक्क क्यामेरा निकाल्नु यो सबै सेटिङ होला कुन कुन प्रहरी चिनिया छ त्यहाँ डिएसपी एसपी आदि इत्यादि भनेर चाहिँ कस्तो ठ्याक्कै पत्ता लागेछ है सुन्नु न यस्तै यस्तै भन्नु न यस्तै भन्नु तपाईँहरू त यो चाहिएको छ नि त होइन मसला त्यहाँको चाहिँ नि डिएसपी को हुनुहुन्थ्यो एसपी को हुनुहुन्थ्यो को हुनुहुन्थ्यो मलाई केही पनि थाहा छैन म चिन्दा नि चिन्दिनँ ड्युटीमा खटिनु भएको थियो त भिडभाड भयो भनेर चाहिँ नि अब उहाँले अब मलाई नियन्त्रणमा लिएर चाहिँ जानु टिकटक पनि भन्नुभयो है तपाईँ बनाए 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 हेर्नुभयो हेरेको थिएँ कस्तो लाग्यो राम्रै लाग्यो मान्छे घाटा त भएर हिँड्छ तपाईँलाई सरकारलाई डलरवादी भन्नुभयो होइन नि ल कतिको ठिक हो कति हान्ने भन्दाखेरि आएको बात छैन भन्छन् नि हो यस्तै आएको क्यामेरा तिर्साउनु तपाईँले किन बोल्नु थाल्यो त अनि दाइ बोल्दिनु बोल्दिनु भनेर सोध्ने पो म बोल्दिनँ भाइ यो मेरो लागि बोल्नु भने होइन कति बोल्नु म बोल्दिनँ कति बोल्नु के बोल्नु मैले भनेको कि हो त्यति भनेर अनि तपाईँले सुरु गर्नु त फर फेरि काला पानी ढिल गरेर तपाईँ अनि अरू को को हुन्थे सबै क्यामेरा मतिर आए मतिरबाट खिचिया क्यामेरा भइदियो त म यी रहेछन् भने देखाइदिन्थेँ नि त हजुर कुरा दिन्थे सो ए भनेपछि पत्रकारले क्वेसन सोध्यो भने ठाउँ भेटाउँ जहाँ भेट्यो त्यहाँ बोल्नु चाहिँ मन लाग्छ लाग्दैन त्यहाँ बोल्नुभयो दुई शब्द त्यही दुई शब्दले फसाइदियो एक दिन फसाएँ मैले भन्नु न मैले किन फसाउनु थियो दिल्ली राम खनाललाई मैले फसाउन सक्छु होइन मैले त कोही कोही चाहिँ यो के देखाएको छ भने पत्रकारहरू यो सन्तान थारी थारीका भने जस्तै एउटा वर्ड छ नि त्यति बेला तपाईँले बोल्नुभएको भाइ केही बोल्दिनँ भने मैले होइन अनि त्यसपछि तपाईँले भन्नुभयो के बोल्ने तपाईँले क्वेसन सोध्नुभयो मैले जवाब दिउँ उहाँहरूले समाउनुभयो केही वर्ड हो नि है अलिक बढी भाइरल भएको भाइरललाई नेपालीमा के भन्नुहुन्छ नेपाली जनताले भनेको छ होइन तपाईँ को हो त त्यसो भए तपाईँ स्वर्गबाट झरे पात्र हो त्यहाँ गोली चलाउनेहरूमा चाहिँ पूर्व युवराज पारस र राजीव साई पनि थिए भन्नुभयो तपाईँलाई विश्वास छ होइन त्यति बेला उहाँ के वेटर गर्न जानुभएको थियो के हो यो कुरो छिमेकी कसको शर्मा ओली उनको छिमेकी म होइन मेरो छिमेकी हुनु उनी 48 सालदेखि दमक आए हुन् हामी चाहिँ 38 सालदेखि दमकमा बस्दैछ भन्नुभयो है तपाईँ बनाए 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 हेर्नुभयो हेरेको थिएँ कस्तो लाग्यो राम्रै लाग्यो मान्छे घाटा त भएर हिँड्छ तपाईँलाई यो के म व्यापारी हो र मैले त नि घाटा नभएको कुरा गरेँ के कुरा गर्नु तपाईँहरू एकदम पछिल्लो समय साह्रै चर्चित हुनुभएको छ यसलाई अब भाइरल पनि भन्छन् हामीले कसरी तपाईँलाई भाइरल बनाउनु तपाईँ आफूले गएर भाइरल हुनु भन्ने होइन होइन अब त्यहाँ सेन्स अफ ह्युमर रियाक्ट बुढी कुरा भने जस्तो बाबाले चाहिँ क्यामेरा निकालिहाल्छ होइन त्यो भइसके पछाडि अब त्यस्तै भइदियो यो खनाल यहाँ त्यहाँ भनेर चाहिँ विरोध गर्छन् तिनीहरूको विरोध र समर्थनको मलाई कुनै सरकारको विषय छैन कि त्यो भुइँबाट ती भुइँफुटै भएर सकिने हुन् कि तर मलाई एकजना मन्त्रीको फोन आयो तपाईँलाई मन्त्रीको फोन आयो म बोल्दैछु त यो कुन मन्त्रीको फोन आयो सुन्दै जानु न म नाम लिन चाहन्न कृपया सुन्न केपी शर्मा ओलीको जिल्लाको मान्छे
दाजुभाइ सर बस्नुभयो त्यो बेला? अनि बस्यो लामाको त म कार्यकर्ता भएर भोलै बोकेर हिँडे अब भोलै कार्यकर्ता त्यति बेलाको त्यही जे सम्झिनु डन्डा र डन्डा बोकेर हिँडेकै हो केही गर्लान् कमिसरले गर्छन् भन्ने हिसाबले नै म पनि त्यो पार्टीमा आएको त भएँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यस्ता कुराहरू? होइन अब व्यक्तिको चाहिँ नि एउटा स्वतन्त्रता हुन्छ, टिकटक बनाउनुहुन्छ, यो थग लाइफ के बनाउनुहुन्छ है के उहाँहरूको कुरा। तपाईँलाई कतिको आउँछ नजिकका साथीहरूले पठाउनुहुन्छ होला नि त्यो चिजहरू? लिङ्कहरू पठाउनुहुन्छ, त्यो तपाईँको मोबाइल अन गर्ने बित्तिकै त्यो चाहिँ तपाईँको चाहिँ नि लट्टै पड्का जस्तै ए टुङटुङ र टुङटुङ टुङटुङ र डिग्री मैले पढिसकेँ। कुन कुन कलेजमा पढ्नुभयो? त्रिभुवन युनिभर्सिटीबाट, त्रिभुवन विश्वविद्यालय होइन? कसले बनाइदिएको तपाईँको चाहिँ शेरबहादुर देउवाले बनाइदिएको कि केपी शर्माले स्थापना गरिदिएको त्यो कलेज? लगानी कसले गरिदियो? लगानी आयोजना कसको? योजना कसको? योजना त अब के अरे भएको कुरोलाई स्वीकार नसक्ने मान्छेहरूसँग आइन्दादेखि तपाईँले मलाई बस भए। तर पनि यो अवस्थामा पूर्व राजा त मौन देख्नु भयो नि त होइन? अब अस्ति नाच्दै हिँड्नुहुन्छ भन्छन्, के हरुँदै हिँड्नु पर्ने? नाच्न नि नपाउनु, नाच्न नि नपाउनु। यी तथाकथित दरबारहरूका हड्डी त तपाईँको हेर्नु न, कौडा पो खेल्छ नेपाली जनताले, हेर्दै जानुहोस् न कौडा खेल्ने हो हड्डी खाने खाने। पहिलोपल्ट चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा त्यहाँ कञ्चनपुरमा त्यहाँ सीमा मिच्याएर छ कि भारतले चाहिँ मिच्यो भनेर चाहिँ ओली कड्किँदै थिए, यो सरकारले चाहिँ सीमाको चाहिँ सुरक्षा गर्न सकेन भनेर कड्किँदै थिए। उनी चाहिँ प्रधानमन्त्री भएपछि कति ठाउँमा मिच्यो? अनि यस्ता चाहिँ नै धन्दुकारीहरूका कुरा अरू सबै काम कुरा गरौँ, यो नेताका कुराहरू नगरौँ। यी नेता होइनन्, यिनीहरू कुनेता हुन् है? यिनीहरूलाई चाहिँ त्यो सुँगुर पनि मर्ने भने त्यो भालाले चाहिँ रोपेर मारिन्छ नि, चेतै चेतै भन्छ अरे। यिनीहरूलाई चाहिँ नि नुनचुक नलाउन्जेल नि, सिस्नु पानी नलाउन्जेलसम्म यिनीहरू चाहिँ यतिकै डुक्रेर हिँड्ने हुन्। अहिले म रिक्स लिन तयार छु भनिरहेको छु तपाईँहरूलाई बारम्बार। म त अझै गर्दा नि पुगेन भने यिनीहरूको किडनी पनि बाँकी राख्दिनँ म भने। किडनी निकालेर हुन्छ नि कति कति लाखमा बिक्छ अरे, त्योसम्म म गर्न तयार छु कि, छाड्दिनँ नि म। झापाबाट चाहिँ नि एकजना तत्कालीन चाहिँ नि गृहमन्त्री बनाउँदो कृष्ण सिलौटो, अस्तिको निर्वाचन सिलौटो सिटौला होइन, ऊ त पिस्ने काम गरिरहेको छ नि त यो समाजलाई मुलुकलाई, धर्म पिसेर त फाल्दै होइन भने त्यही भएर सिलौटो हो, त्यसरी जात निर्धारण हुन्छ नि त सिलौटो हो। यो भनेको राजा पनि हो, युवराज भनेको पनि राजा समानै हुन्छ, भनिसकेपछि एउटा चाहिँ मुलुकको राजा समानको व्यक्तिलाई व्यक्तिको परिवारलाई दास हुनुहुन्छ भन्ने आरोप लाग्छ कि तपाईँ चाहिँ को हो त फेरि? दिल्ली खनाल चाहिँ को हो? दिल्ली राम खनाल राज संस्थाको पक्षमा बोलिरहनु भएको छ, राजा ल्याउनु पर्छ है जसरी भनेर भनिरहनु भएको छ। हुन्छ, ज्ञानेन्द्र शाहसँग भेटघाट हुन्छ तपाईँको? मेरो चाहिँ सबै राम्रो भएको थियो, तपाईँलाई चाहिँ त्यो तस्बिर तपाईँ फ्रेममा आउनुहुन्न होइन, तपाईँलाई पब्लिकले चाहिँ पिट्थ्यो होला, म त किन पिट्ने? फेरि तपाईँ मान्छे कुट्नु नउस्काउनु न होइन, म त अहिलेको पब्लिक त यति कडा छ नि, खोजी खोजी कुट्नु बेर छैन होइन, त्यही भएर त तपाईँ देखिनुहुन्न नि त स्क्रिनमा। होइन कहाँ त्यस्तो भन्नु, गर्ने काम केही होइन, ठुला ठुला भाषण स्वर्ग जस्तो देशमा हजुर यो महाराजको शासन। गणतन्त्र विरुद्ध जानीहरू हर कसैलाई हामी समाप्त पार्ने मल्टिपार्टी डेमोक्रेटिक सिस्टम अन्तर्गत सरकारै छैन नेपाल र नेपालीको निम्ति यो सरकारी, यो त मैले तपाईँहरूको जस्तो एउटा च्यानलमा मैले उपाय भनिदिएको थिएँ, शासन लम्ब्याउन चाहन्छौ भने भोलि कालगतिले मरेका मान्छेलाई पनि कोरोनाले मर भनिदिनु, त्यसो गर्दाखेरि चाहिँ जनता झन् चाहिँ त्राहीमा मर्छन्। तपाईले त्यही उपायले चाहिँ अवलम्बन गरे भोलि पनि तपाईँको चाहिँ लाटो मान्छे त होइन, धेरै दूर त मान्छे बान्देवलालाई हेर्नु, प्रधानमन्त्री चाहिँ अब प्रस्ताव गरिसकेपछि गोजेङ्ग्रो पनि कतिसम्मका गोजेङ्ग्रो हुन् कि हाम्रो नामले न राष्ट्रिय सभाको छानहरू न प्रतिनिधि सभाको न चाहिँ तपाईँको संविधान संशोधनको कुरा त नि केही छ कोही लालो बाटो नि यो भित्र मलाई नाच्न थाल्यो थाङ्नामा सुताएन नि भोलिले अपराधीलाई। तपाईँलाई एउटा कुरो चाहिँ ढुक्क
ढुक्क आउनुस् यहाँ चाहिँ अहिले चाहिँ जनताको मत लिएर भनेर चाहिँ यहाँ दुई तिहाई दुई तिहाई भनेर चाहिँ फैलाएर हिँड्ने अपराधीहरू र चाहिँ तपाईँको प्रतिपक्षमा बस्ने जो जो यो राष्ट्रका अपराधीको जुन रहेछ नि दलालहरू नेपाली जनताले तपाईँको चाहिँ केही अब समयभित्रैमा यिनीहरूका चाहिँ के गर्छन् कसरी छाला तार्छन् नेपाली जनताले हेर्दै जानुहोस् चैतदेखि नै हाम्रो आन्दोलन अर्को चैत है गत चैतको कुरो गर्दैछु म भएन अब ढिलो चाँडो तपाईँको चाहिँ नि बहाना हो कि तपाईँहरूलाई त्यो कस्तो बहाना भने कि गर्ने भए त गरिहाल्नुहुन्थ्यो नि तपाईँले भन्नुहोस् त ल देउराले डाँडा रचेको गीत सुन्नु भएको थियो नाम सक्नु भएन दास हुनुहुन्छ नि नेपालीमा त खड्ग प्रसाद हो नि त कबाट सुरु गरेको खबै सिध्यायौँ हामी जनताले भन्छौँ कि हामी कहाँ त्यो के गरे हुन्छ कहिले चाहिँ त्यो देख्दै नदेखेको चाहिँ नि अब त्यो के बनाउँदा रहेछन् कि त्यो प्रविधि त अहिले विचित्र गएर छ म अनुन फेरि म त्यो टिकटक पनि मलाई थाहा छैन